समादरणीय भक्तवृन्द, हार्दिक नमन। यहाँहरूलाई निरन्तर रूपमा हामी श्रीमद् देवी भागवत महापुराणको कथालाई श्रवण गराइरहेका छौं। श्रीमद् देवी भागवतमा 318 वटा अध्यायहरू रहेका छन् र श्रीमद् देवी भागवत महापुराण 12 वटा स्कन्धले पूर्ण रहेको छ। श्रीमद् देवी भागवत महापुराणमा 318 अध्यायमा 18,000 श्लोकहरू रहेका छन्। हामीले यहाँहरूलाई निरन्तर देवी भागवतको कथा श्रवण गराइरहेका छौं। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र हामीले निरन्तर यहाँहरूलाई 20 मिनेटदेखि 30 मिनेटसम्मको अनुपातमा कथाहरू सुनाइरहेका छौं। र आज चाहिँ हामी यहाँहरूलाई विशेष गरेर श्रीमद् देवी भागवत महापुराणको तृतीय स्कन्धको 22औं अध्यायमा हामी पुगेका छौं र आज हामी 22औं अध्यायबाट यहाँहरूलाई कथा सुनाउनेछौं। र यसरी निरन्तर रूपले हामी कथा यहाँहरूलाई प्रस्तुत गर्दै जानेछौं। यहाँहरूले पनि आफ्ना सल्लाह सुझाव जिज्ञासाहरू कृपया कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौं। नमो देवी दुर्गे जगद्धात्री मातः, शिवे कामदे भक्त दुर्दुःखहन्त्री, नमो मोक्षदेते जगन्मातरम्ब, नमो विश्ववन्दे चिदानन्दरूपे। श्रीमद् देवी भागवत महापुराणको तृतीय स्कन्धको 22औं अध्यायमा व्यासजीले बताउँदै जानुभयो, हे राजा जनमेजय, सुबाहुको अन्तस्करण पवित्र थियो। छोरीको भनाइअनुसार उनले राजाहरू समक्षमा गए। उनले भन्दछन्, स्वयम्वरको कार्य भोलिलाई सारियो, हजुरहरू आफ्नो आफ्नो निवासतर्फ जानुहोस्। नायाति पुत्री किल मण्डपेत्र, समेत्यकुं भूपतयतयोऽत्र कामम्, प्रातः समाश्वास्य सुतां नयिष्ये, गच्छन्तु तस्मात् शिबिराणि भूपाः। आज छोरी शशिकला कुनै पनि हालतमा स्वयम्वरमा आउन मान्नन्, तसर्थ हजुरहरू शिविरमा जानुहोस्, भोलि आउनुहोला। स्वयम्वरका लागि छोरीलाई भोलि उपस्थित गराउनेछु। सुबाहुको कुरा सुनेपछि सबै नरेशहरू आफ्नो आफ्नो शिविरतर्फ लागे। त्यसै रात राजाले गोप्य स्थानमा शशिकलाको विवाह सुदर्शनसँग विधिपूर्वक सम्पन्न गरे। विधिवत लाभाको होम र अग्नि प्रदक्षिणा समेत भयो। सुबाहुले प्रेमपूर्वक 87 हात्ती दाइजोका रूपमा सुदर्शनलाई दिए। शशिकलालाई पनि बहुमूल्य रत्न र वस्त्रहरू दिए। सुदर्शनलाई हतियारबाट सुसज्जित 1000 सेवक र यथोचित द्रव्य एवं 2000 घोडाहरू दिए। त्यसपछि सुबाहुले रानी मनोरमालाई हात जोडेर प्रणाम गरे। राजाले भन्दछन्, राजकुमारी, हजुर कुशल क्षेत्राणी हुनुहुन्छ, म हजुरको सेवक हुँ। हजुरको मनमा जे कुरा छ मसँग माग्नुहोस्। त्यसपछि मधुर मधुर वचनले मनोरमाले भन्न लागिन्, राजन, हजुरबाट मेरो खूब सम्मान भयो। हजुरले आफ्नी कन्या रत्न मेरो छोरा सुदर्शनलाई दिनुभयो। विवाहको सम्बन्ध गर्दा सबैले आफू समान कुल धन बल अर्थात् बराबरसँग सम्बन्ध राख्न खोज्दछन्। यस समय मेरो निर्धन छोरालाई कसले कन्या दिन्थ्यो र? हजुरले झगडा सहेर पनि मेरो छोरालाई कन्या दिनुभयो। म त धन्य धन्य रहेछु। मनोरमाको वचन सुनेर राजालाई अपार आनन्द भयो। राजाले पुनः हात जोडेर भने, मेरो राज्य अत्यन्त प्रसिद्ध छ। हजुर यस राज्यलाई स्वीकार गर्नुहोस्। म हजुरको सेनाध्यक्ष भएर रहनेछु। राजा सुबाहुको वचन सुनेर मनोरमाले भनिन्, राजन, हजुरको कल्याण होस्। हजुर निर्भय भएर आफ्ना पुत्रका साथमा राज्य गर्नुहोस्। मेरो छोरो सुदर्शनले पनि अयोध्याको राज्य गर्नेछ। राजन, अब हामीलाई यहाँबाट जाने आज्ञा दिनुहोस्। भगवतीले हजुरको कल्याण गर्नुहुनेछ। यसरी मनोरमा र सुबाहु बीचमा वार्ता हुँदै जाँदा रात बित्यो। अरू नरेशले बिहान विवाह भएको कुरा थाहा पाए। ततः सर्वे महीपालाः कृत्वा कोलाहलं तदा उत्थिताः सैन्य संयुक्ता हन्तु कामास्तु कन्यकाम्
सबै नरेशले क्रोधित भएर भन्न लागे, यो कलङ्की राजा सुबाहु र सुदर्शनलाई मारेर यसको राज्य लक्ष्मीसहित शशिकलालाई छिन्नु पर्दछ। यसो गरेनौ भने हामीहरू कसरी आफ्नो भवनमा जाने? राजाहरू अत्यन्त क्रोधित अवस्थामा थिए। त्यसै समय सुबाहु सबैका अगाडि उपस्थित भए। उनले राजाहरूलाई भने, छोरीले सुदर्शनलाई पति बनाइन्। हजुरहरू दुःख नमानी भोजनका लागि मेरो घरमा पाल्नुहोस्। सुबाहुको कुरा सुनेपछि क्रोधित राजाहरूले भने, हामीले भोजन गरिसक्यौं। रिसाएका राजाहरूले निर्णय गरे, सुदर्शनको बाटो छेक्ने र त्यही उनलाई मारेर कन्यालाई लैजाने। विरोधी राजाहरू सुदर्शनको बाटो छेकेर बस्न थाले। सो कुरा सुदर्शनले थाहा पाए। उनले सुबाहुलाई भन्दछन्, अब हामीलाई जाने आज्ञा दिनुहोस्। हामी त भरद्वाज मुनिको आश्रममा गएर सावधानीपूर्वक बस्ने ठाउँको विचार गर्दछौं। यी राजाहरूबाट हजुर नडराउनुहोस्, डराउनु पर्दैन। जगन्माता भगवती हामी सबैको साथमा हुनुहुन्छ। भगवतीले सदा सर्वदा हाम्रो रक्षा गर्नुहुनेछ। यस्तो प्रकारको वचन बोलेर सुदर्शन त्यहाँबाट हिँडे। सुबाहुले पछि पछि विशाल सेना सहित साथ दिए। सुदर्शनमा पनि असीम प्रकारको शक्ति थियो। पत्नीका साथमा उनी रथमा बसेका थिए। सुबाहु आत्तिएका थिए, तर सुदर्शन भनी प्रसन्न थिए। त्यसै समय सुदर्शनले विधिपूर्वक भगवतीको ध्यान गरे। त्यहाँ तत्कालै क्रोधी नरेशहरू कोलाहल गर्दै गर्दै राजकुमारीलाई छिन्न विचारले अगाडि बढे। युधाजित र शत्रुजित सुदर्शनको सम्मुखमा गए। शत्रुजित सुदर्शनको सौताने भाइ थियो। त्यहाँ रोमाञ्चकारी भीषण युद्ध हुन गयो। त्यसै समयमा सिंहमाथि बसेकी साक्षात भगवती भक्तको रक्षाका निम्ति प्रकट हुनुभयो। सबै राजाहरू, सबै प्रकारका सेनाहरू आश्चर्यचकित भए। सुदर्शनले सुबाहुलाई भने, महाराज हेर्नुहोस्, भगवतीले ममाथि कृपा गर्न लाग्नुभयो। म देवीको कृपाले निर्भय छु। सिंह ठूलो स्वरले गर्जन लाग्यो। दिशाहरू डरलाग्दा भए। सुदर्शनले सेनाध्यक्षलाई भने, अगाडि बढ। राजाहरू बाटो छेकेर डटेर बसेका थिए। सुदर्शनको आज्ञा अनुसार सेनाध्यक्ष अगाडि बढेको देखेर युधाजितले सबैलाई भन्दछन्, किम भीताः कामिनीं वीक्षा सिंहो परिषु संस्थिताम् नोपेक्ष्यो हि महाभागा हन्तव्योऽत्र समाहितैः। सिंहमाथि बसेकी एउटी सामान्य स्त्रीलाई देखेर, एउटी महिलालाई देखेर तपाईहरू किन डराउनुहुन्छ? यसरी युधाजितले सबैलाई भन्दछ। त्यसपछि उनी सबैलाई एकत्रित गरेर युद्ध गर्न लागे। केही क्षणमै युधाजित र शत्रुजित रथबाट खसे। उनीहरू दुवैको मृत्यु भयो। दुवैको मृत्यु भएको देखेर सुबाहु खुसी भएर सुबाहु भगवतीको बिन्ती गर्न लागे, भगवतीको प्रार्थना गर्न लागे। उनले भन्दछन्, हे जगतधारिणी माता, हजुर सर्वव्यापक हुनुहुन्छ। हे देवी, म एउटा तुच्छ प्राणीले हजुरको चरित्रको वर्णन कसरी गर्न सक्छु र भगवती? यसरी भगवतीको जय जयकार गरे। राजाले भन्दछन्, माता, न मैले हजुरको बीज मन्त्र जानेको छु, न त भजन नै। आज हजुरको प्रकट रूप देख्दा म पूर्ण रूपमा परिचित भएँ। सुबाहुको स्तुतिबाट, बिन्तीबाट देवी प्रसन्न हुनुभयो। देवीले सुबाहुलाई वर माग्न भन्नुभयो। यसरी श्रीमद्देवी भागवत महापुराणको तृतीय स्कन्धको 22औं र 23औं अध्यायलाई सम्पन्न गरेर अब हामी 24औं अध्यायमा प्रवेश गर्दैछौँ। यसरी देवीले सुबाहुलाई वर माग्न भनिसकेपछि सुबाहुलाई देवीले वर माग्ने त्यो प्रकारको कुरालाई आज्ञा गरेपछि उनी प्रसन्न भए। उनले भन्दछन्, हे देवी, एकतर्फ राज्य सुखका सामग्री र अर्कातर्फ देवलोकको राज्य सुखका सामग्री राखिदिए पनि हजुरको दर्शनको तुलना यी सांसारिक सुखसँग हुनै सक्दैन। हे माता, म त के नै वर मागु र? हजुरको अविचल भक्ति मेरो हृदयमा रहिरहोस्। हजुरको निवास सधैँ काशीमा रहोस्। भगवती दुर्गाको नामबाट हजुरको प्रशंसा होस्। जबसम्म काशी नगरमा धराधाममा रहनेछ, यो काशी नगर यो पृथ्वीमा रहनेछ, तबसम्म हजुरको निवास यही होस्। यही वर माग्दछु।
त्यसपछि भगवती दुर्गाले भन्नुभयो, राजन, काशीपुरमा मेरो निरन्तर निवास हुनेछ। सम्पूर्ण प्राणीको रक्षाका लागि जबसम्म पृथ्वी रहन्छन् तबसम्म म पनि यहीँ रहनेछु। केही क्षणपछि सुदर्शनले पनि देवीको प्रार्थनालाई आरम्भ गरी उनले भन्दछन्, हे देवी, हामीले सुनिन्छ कि सारा जगतको सृष्टि पालन र संहार गर्ने हजुरकै शक्ति हो। करोमि किं ते वद देवी कार्यं, क्व वा व्रजामीत्यनुमोदयासु। कार्ये विबुधोऽस्मि तवाज्ञयाहं, गच्छामि तिष्ठे विहरामि मातः। हे देवी, म हजुरको कुन प्रिय काम गरौँ, कुन ठाउँमा जाउँ? सुदर्शनको प्रार्थना सुनेपछि जगदम्बाले भन्नुभयो, तिमी अयोध्या जाऊ र कुलको मर्यादा अनुसार राजकाज चलाऊ। सुखमा रहे पनि मेरो पूजा गर्दै रहो, म सदा सर्वदा तिम्रो कल्याण गर्नेछु। तिमीले मेरो पूजा अष्टमी, चतुर्दशी र विशेष रूपमा नवमीका दिनमा गर्नु। शरद ऋतुको आश्विनको नवरात्रमा विधिपूर्वक मेरो विशिष्ट पूजा गर्नु। चैत्र, आश्विन, आषाढ र माघको नवरात्रको समय मेरो महोत्सव मनाउनु पर्दछ। विज्ञ पुरुषले जानेको व्यक्तिले कृष्ण र शुक्ल पक्षको अष्टमीका दिनमा भक्तिपूर्वक मेरो पूजा गर्दै निरन्तर रहनु। यो घटना देखेपछि त्यहाँ उपस्थित सबै राजाहरूले अत्यन्त लज्जित भएर सुदर्शनलाई प्रणाम गरे। सुबाहुले पनि उनलाई प्रणाम गरे। सबैले उनलाई भने, हे महाराज, अब हजुर अयोध्याको राज्य गर्नुहोस्। हजुरको कृपाबाट हामीले पनि आज भगवती देवीको दर्शन गर्न पायौं। रघुकुललाई सुशोभित गर्ने हे राजन, हामीलाई देवीको उत्तम महात्म्यको महिमा बारे अब हजुरले देवीको चरित्र बारे महिमा बारे सुनाउनु पर्यो। राजाहरूको अत्यन्त अनुनय विनय त्यो अनुरोधपछि ध्रुवसन्धिका छोरा सुदर्शनले भन्दछन्, हे राजाहरू, भगवतीका विषयमा मैले त के नै भन्न सक्छु र? देवी भगवतीलाई जान्न त ब्रह्मा, विष्णु र महेश पनि असमर्थ हुनुहुन्छ। भगवतीले नै रजोगुणबाट जगतको सृष्टि, सत्वगुणबाट पालन र तामसी रूपबाट संहार गर्नुहुन्छ। राजाहरूले भने, भगवतीमा हजुरको शक्ति भक्ति कसरी रह्यो हे भगवान, अथवा हे महाराज, हजुरले भगवतीको भक्ति कसरी गर्नुभयो र हजुरले उहाँको पूजा कसरी गर्नुभयो? यो प्रश्न सुनेपछि राजा सुदर्शनले भन्दछन्, राजाहरू, म सानै थिएँ, भगवतीको क्लीम मन्त्र मैले पाएँ। मैले दिनरात क्लीम भगवतीको यही मन्त्र, बीज मन्त्र जप्दै जप्दै आएको छु। सुदर्शन राजाको यस्तो कुरालाई सुनेपछि सबै नरेशहरूले यो जगतमा भगवती बाहेक अन्य कुनै शक्ति रहेनछ भन्ने प्रकारको कुरा बुझे। त्यसपछि उनीहरू आफ्नो आफ्नो राज्यतर्फ लागे। सुदर्शन पनि ससुरा सुबाहुसँग आज्ञा लिएर अयोध्यातर्फ प्रस्थान गरे। अयोध्यावासीले राजा सुदर्शन आउँदैछन् भन्ने थाहा पाए। उनीहरू हर्षित भएर राजाको स्वागत र अगुवाई गर्नका निम्ति आए। ध्रुव सन्धि कुमारलाई राजाको रूपमा पाएर सम्पूर्ण प्राणीहरू, सम्पूर्ण प्रजाहरू अत्यन्त प्रसन्न भए, खुसी भए, सुखी भए। सुदर्शन अयोध्या पुगेपछि आफ्ना मित्रहरूका साथमा उनी राजभवनतर्फ गए। त्यहाँ शत्रुजितकी आमा शोकमा डुबिरहेकी थिइन्। सुदर्शनले भन्दछन्, हे आमा, हे माताजी, म त कसम खाएर भन्छु, शत्रुजित र युधाजित मेरो हातबाट मारिएका होइनन्। उनीहरू युद्ध भूमिमा पुगेका मात्र थिए। देवी दुर्गाले उनीहरूको त्यो पापलाई देखेर उनीहरूको प्राणलाई हर्नुभयो। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम्, तस्मान्न शोचितव्यं ते सुखे दुखे कदाचन। आफ्नो शुभ र अशुभ कर्मको फल अवश्य भोग्नु पर्दछ। म मेरी आमा र हजुरमा फरक देख्ने छैन। मेरा लागि आमा मनोरमा र हजुर समान हुनुहुन्छ। म दुवैमा भेद गर्दिन। यस्तो प्रकारको कुरा सुनेपछि सुदर्शनको कुरा सुनेर लीलावती लजाइन्। उनले भन्न लागिन्, बाबु छोरा, म अपराधिनी हुँ। यो सबै घटना मेरा पिताको कारणले भएको हो। विमाता लीलावतीको कुरा सुनेपछि सुदर्शनले उनका चरणमा शिर झुकाएर प्रणाम गरे। त्यसपछि आफ्नो भव्य राजभवनमा गए।
त्यहाँ उनकी आमा मनोरमा बसेकी थिइन्। त्यहाँ पुग्न साथ प्रजाहरूले राज्यारोहणको आग्रह गरे। सुदर्शनले भने, पहिले भगवतीको मन्दिर बनाएर देवीको स्थापना गरेर मात्रै मैले राज्य गर्नेछु। म यो सिंहासनमा बस्नेछु, राज्यारोहण गर्नेछु। त्यसपछि मन्त्रीहरूले भगवती देवीको भव्य मन्दिर बनाएर श्रद्धापूर्वक देवीको स्थापना गरे। देवीको स्थापना गरेपछि सुदर्शनले ब्राह्मणहरूलाई बोलाएर शुभ मुहुर्तमा पैतृक सम्पत्ति र राज्यभारको अधिकारलाई स्वीकार गरे। सुदर्शन गद्दी आरोहण भइसकेपछि धर्मको मर्यादा पालन गर्दै प्रजाहरूलाई सुखी राख्न लागे। यथा रामः स्वराज्ये भूद् दिलीपस्य रघुर् यथा प्रजानां वै सुखं तद्वन् मर्यादापि तथा भवत्। जुन समयमा राजा रघु पिता दिलीपको राजगद्दीका उत्तराधिकारी भएका थिए, त्यस समय उनले प्रजालाई सुखी राखेर मर्यादाको रक्षा गरेका थिए। त्यसै अनुरूप सोही अनुरूप सुदर्शनले पनि शासन गर्न लागे। यता राजा सुबाहुले पनि देवीको मन्दिर बनाए, देवीको स्थापना गरेर पूजा गर्न लागे, आराधना गर्न लागे। काशी राज्यका भक्त र ज्ञानी सबैले भगवतीको नवरात्र विधिले यज्ञ आरम्भ गरेर पूजा गरे, अर्चना गरे। यस्तो प्रकारको पूजा विधि अथवा त्यो प्रकारको आराधना गरे भन्ने सुनेपछि जनमेजय नाम गरेका राजाको मनमा एउटा प्रश्न उठ्यो। उहाँले व्याससँग भन्नुहुन्छ, हे भगवान, हे व्यासजी, हे द्विजवर, हे ब्राह्मण, हे ऋषिमुनि, नवरात्रमा के गर्नु पर्दछ? शरतकालको नवरात्रको विधि विधान के छ? नवरात्रको फल र व्रतविधि पनि हजुरले विस्तारपूर्वक बताउनुहोस्। तब व्यासले भन्नुभयो, हे राजन, शरतकालको नवरात्रमा देवीको उपासना गर्नुपर्छ। त्यसै अनुरूप वसन्त ऋतुको नवरात्रमा पनि देवीको प्रेमपूर्वक पूजा गर्नु पर्दछ। यी दुवै ऋतु यमद्रष्टा नामबाट प्रख्यात छन्। चैत्र र आश्विन महिनामा पनि भक्तिपूर्वक पूजा गर्नुपर्छ। औँसीका दिनमा के गर्ने? उत्तम सुन्दर पूजा सामग्री एकत्रित गरेर त्यसै दिन हविष्यान्न शुद्ध प्रकारको मात्र भोजन गर्नुपर्दछ। अनि समतल भूमिमा भगवती दुर्गाको उपासना गर्नका निम्ति मण्डप बनाउनु पर्दछ। मण्डपस्तु प्रकर्तव्यः समे देशे शुभे स्थले हस्तषोड समानेन स्तम्भ ध्वज समन्वितः। मण्डप 9 हात लामो र 7 हात चौडा, यसै नापलाई 16 हात भनेर भनिन्छ, त्यो प्रकारको बनाउनु पर्दछ। यज्ञ प्रारम्भ गर्दा पहिले ब्राह्मणलाई वरण गर्नुपर्छ। देवी पुराणको पाठ गर्नका लागि ब्राह्मणको व्यवस्था गर्दा 9, 5, 3 अथवा 1 ब्राह्मणलाई वरण गर्नु पर्दछ। आफ्नो कक्ष अनुसार, आफ्नो क्षमता अनुसार ब्राह्मण शान्तिपूर्वक पारायण गर्न सक्ने हुनुपर्छ। मण्डप तयार भइसकेपछि बीचमा देवी भगवतीको स्थापना गर्नु पर्दछ। त्यसपछि अरू देवताहरूको स्थापना गर्नु पर्दछ। मङ्गलका लागि बाजा बजाएर भजन र देवीको प्रार्थना गर्नु पर्दछ। प्रार्थना गर्दा भन्नु, हे देवी, हजुर जगतकी माता हुनुहुन्छ। म नवरात्रको उत्तम व्रत गर्दैछु। हे आमा, हजुर मेरा सबै कार्यमा सहायता गर्ने कृपा गर्नुहोस् भनेर दुर्गा भगवतीको प्रार्थना गर्नु पर्दछ। विभवस्यानुसारेण अब भगवतीको के गर्नु? उपासना गर्नु। चन्दन, कपुर, अशोक, चम्पा, मालती, बेलपत्र आदिबाट देवीको पूजा गर्नुपर्छ। हवनका लागि त्रिकोण कुण्ड बनाउनु पर्छ अथवा उत्तम वेदी बनाए पनि हुन्छ, तर यो त्रिकोण नै हुनुपर्छ। हे राजन, विभवस्यानुसारेण कर्तव्यं पूजनं किला वित्तसाख्यं न कर्तव्यं राजन शक्तिमखे सदा। शक्ति भएमा यज्ञका लागि धनको कृपण हुनु निषिद्ध छ। देवीको पूजा गर्दा कन्याको पनि ठूलो महत्व छ। पूजा विधिमा कन्याको अवस्थाका बारेमा बताउनुहुन्छ। 1 वर्षकी कन्यालाई पूजामा लिनु हुँदैन, किनभने ऊ गन्ध र भोगको स्वादबाट अनभिज्ञ हुन्छ। 2 वर्षकी कन्यालाई कुमारी भनिन्छ, 3 वर्षकी कन्यालाई त्रिमूर्ति र 4 वर्षकीलाई कल्याणी भनिन्छ, 5 वर्षकीलाई रोहिणी भनिन्छ, 6 वर्षकीलाई कालिका, 7 वर्षकीलाई चण्डिका, 8 वर्षकीलाई शाम्भवी, 9 वर्षकीलाई दुर्गा र 10 वर्षकी कन्यालाई सुभद्रा भनिन्छ।
10 वर्षसम्मका कन्याहरूको पूजा गर्नुपर्दछ। अब 2 वर्षकी कन्याको पूजाबाट मान्छेको दुःख दारिद्र्य हटेर जान्छ। 3 वर्षकी कन्याको पूजाबाट धर्म अर्थ र कामको सिद्धि मिल्दछ। 4 वर्षकीबाट पुत्र पौत्र सम्वर्धन र राज्य सुख प्राप्त हुन्छ। 5 वर्षकी कन्यालाई पूजा गर्दा शत्रु दमनमा सफलता मिल्दछ। 6 वर्षकी कन्याको पूजा गर्यो धन र ऐश्वर्य प्राप्त हुन्छ। 7 वर्षदेखि 10 वर्षकी कन्याको पूजाबाट शक्ति माताद्वारा अथवा त्यो प्रकारको सबै प्रकारको कार्यमा सिद्धिको प्राप्ति हुन्छ अथवा सम्पूर्ण प्रकारका कार्यमा सिद्धि प्राप्त गर्न सकिन्छ। अब प्रभु यस्ता प्रकारले देवीको पूजाका विषयमा कन्याको पूजाका विषयमा पनि बताउनु भयो। अब त्यसैले सुन्दर प्रकारले पूजा गर्ने कन्याहरूको पनि पूजा गर्नेका विषयमा उहाँले बताउनु भयो। प्राचीन समयको कुरा अब व्यासजीले राजा जनमेजयलाई बताउनुहुन्छ। प्राचीन समयको कुरा हो। एकजना निर्धन वैश्य थियो। अत्यन्त ऊ महादुखी थियो। कोशल देशका राजा कोशल देशका एक सज्जनले उसको विवाह गरिदिएका थिए। उसका बालबच्चा धेरै थिए। उनको भोग कहिल्यै पनि शान्त हुँदैनथ्यो। ऊ सधैँ अर्काको घरमा काम गरिरहन्थ्यो। उसले साह्रै कठिनतापूर्वक परिवार पालेको थियो। अर्काको घरमा काम गरिरहन्थ्यो। उसले साह्रै कठिनतापूर्वक परिवार पालेको थियो। तर त्यो वैश्य अत्यन्त सत्यवादी थियो। ऊ मनमा अहङ्कार लिँदैनथ्यो। देवता पितृ र अतिथिहरूको पूजा गरेर खाना खुवाएर मात्र आफूले भोजन गर्दथे। दरिद्रताको कारणले वैश्य आत्तिएका थिए। एक दिन उसको एक मुनिसँग भेट भयो। उनले मुनिसँग सोधे, हे ब्राह्मण देवता, मेरो दरिद्रता कसरी जाला? मलाई धेरै धनको इच्छा पनि छैन। म धेरै सम्पन्न बनु भन्ने पनि छैन। हे ब्राह्मण देव, मलाई आफ्ना परिवार पाल्नको निम्ति जति सम्पत्ति चाहिन्छ त्यति भए मात्र पुग्छ, अथवा कुटुम्बको भरण पोषण गर्ने शक्ति मात्र मलाई प्राप्त होस्। उसले पुनः मुनिसँग भन्दछन्, मेरी छोरी विवाह योग्य भएकी छन्। म विवाहको कार्य कसरी पूरा गर्न सक्छु? हे प्रभु, हे ऋषिमुनि, मलाई कुनै उत्तम प्रकारको व्रत बताइदिनुहोस् जसबाट मेरो कल्याण होस्। हे भगवान, उत्तम प्रकारको व्रतको विधि बताइदिनुहोस् जसबाट मेरो कल्याण होस्, जसबाट मेरो सुन्दर प्रकारले जीवनलाई निर्वाह गर्न सकौं। प्रभु, त्यो प्रकारको व्रत बताइदिनुहोस्। भनिसकेपछि ती ऋषिमुनि ती ब्राह्मणले ती वैश्यलाई नवरात्रको व्रतका विषयमा भन्दछन्। उनले वैश्यलाई देवीको पूजा गर्ने, भवन गर्नु र ब्राह्मण भोजन गराउनु भन्ने प्रकारको वचन बोले। देवीको आराधना बाहेक जगतमा अरू ठूलो कुनै व्रत छैन। राज्य भ्रष्टेन रामेण सीता विरहितेन च किष्किन्धायां व्रतं चैतत् कृतं दुःखातुरेण वै। भगवान राम राज्यबाट च्युत हुनुभएको थियो। उहाँलाई सीताले वियोग अथवा सीताको वियोग परेको थियो। रामले किष्किन्धामा यो व्रत गर्नु भएको थियो। उहाँले यो व्रत गरेर महाबली रावण र कुम्भकर्णलाई मार्नु भएको हो। त्यसपछि रावणको भाइ विभीषणलाई लङ्काको राजा बनाउनु भयो। त्यसपछि उहाँले अयोध्याको निष्कण्टक राज्यको भोग गर्नु भएको हो। यसरी ती ब्राह्मणको कुरालाई सुनेर वैश्यले ब्राह्मणलाई गुरु बनायो। उनीबाट उसले भगवतीको माया बीज नामको मन्त्रको दीक्षा पनि लियो। उसले गरेको पूजा र बिन्तीबाट भगवती प्रसन्न हुनुभयो र भगवती प्रकट भएर ती धनहीन वैश्यलाई दर्शन दिनुभयो। देवीले उसलाई सर्वसम्पन्न र कृतकृत्य बनाइदिनुभयो। त्यसैले घरमा धन सम्पत्ति छैन, घरमा सुख शान्ति छैन भने भगवतीको उपासना गर्नुपर्दछ। भगवतीको कृपाबाट संसारमा धर्म, अर्थ, काम र मोक्ष चारै प्रकारका पुरुषार्थहरूको प्राप्ति हुन सक्दछ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।